कोरोनाको संक्रमणको संख्या हट्टै बढेको छ। रोकथाममा सरकार कहाँ चुक्यो? प्रतिपक्षले बल्ल बल्ल 3 महिनापछि आएर बोलेको छ कोरोना संक्रमणमा सरकार असफल रोक्नको लागि। किन भर्खरै आएर काङ्ग्रेसले मुख खोल्यो अथवा शीर्ष नेताहरू अझै पनि किन बोल्दैनन्? आजको कार्यक्रममा हामी समग्र यो देशको राजनीति विषयवस्तुमा छिरफार गर्दैछौँ। हाम्रो बीचमा राजनीति विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, विशेष संवादमा स्वागत गर्न चाहन्छु। हवस्, धन्यवाद। आज हामी हाम्रो देशको राजनीति विषयवस्तु पहिला सुरु गरौँ, त्यसपछि कोरोनाको बारेमा कुरा गरौँ। राजनीतिमा हामी कहाँ चुकिरहेछौँ? पछिल्लो समय केपी शर्मा ओली सफल प्रधानमन्त्री हो कि होइन? अब उहाँ त असफल भन्ने त पुष्टि नै भइसक्यो, त्यो डिबेटको विषय नै भन्दैन। तर अब राजनीति भन्ने तपाईँले कुरा उठाउनु भएको छ, त्यो विषयमा छलफल गर्नु मलाई लाग्छ श्रोताहरूको लागि एउटा चाखको विषय हुन्छ कि, किनभने यही प्रधानमन्त्री, यही नेता, यही त्यो भन्दाखेरि त अब त श्रोताहरूलाई पनि अहिले त नचाहिँदो एउटा बोझ जस्तो भइसक्यो। त्यसमा केपी शर्मा ओलीले गरेको काम यो 3 महिना उहाँले जुन किसिमको चाहिँ कदमहरू चाल्नुभयो त्यो सफल भएको छैन। होइन, उहाँको त त्यो कदम नै एउटा लक्षित दिशातर्फ गए जस्तो लाग्दैन मलाई। सफल असफलको कुरा त कहाँ छ। तर प्रधानमन्त्रीले प्रत्येक दिन भन्नुहुन्छ, तपाईँलाई थाहा छ होइन, ट्विट पनि गर्नुहुन्छ, छलफलमा पनि सहभागी हुनुहुन्छ, मन्त्रीहरूसँग पनि अन्तर्क्रिया गर्नुहुन्छ, विज्ञहरूलाई पनि बोलाउनुहुन्छ। तर कोरोना रोकथामको लागि मैले गरेको काम प्रभावकारी भयो, प्रधानमन्त्रीको प्रतिक्रिया आइरहेको छ नि त। होइन, अब परिणाममा हामीले हेर्ने कि प्रतिक्रियामा हेर्ने, यो हो विषय। अब परिणाम हेर्ने हो भने त यो त दिनानुदिन होइन, अब आत्महत्या गर्नेहरूको सङ्ख्या पनि 1500 नाग्न थालिसक्यो, मर्नेहरूको सङ्ख्या 12-14 नाग्न थालिसक्यो, सङ्क्रमितहरूको सङ्ख्या पनि 3000 नागिसक्यो। तर कोही पनि हामी यसबाट लाभान्वित भयौँ भन्ने समूह हामीले देखिराखेका छैनौँ। त प्रधानमन्त्रीको सफलतालाई कहाँ हामीले मापन गर्ने त? त्यो मापनको आधार के हुने त? यी आँकडाहरू मापनका आधार हुने कि नहुने त? जस्तो अब किटसम्म पनि उपलब्ध भएन भन्ने छ। सबभन्दा मलाई दुःख लागेको चाहिँ भन्नै पर्ने, उहाँहरूले यो स्वास्थ्य विभागमा उहाँहरूले जसरी चाहिँ हस्तक्षेप गर्नुभयो, अत्यन्तै मलाई मन नपरेको चाहिँ यो छ। उहाँहरूले स्वास्थ्य सचिव पनि फेर्नुभयो। सबैभन्दा राम्रो यो 77 दिनमा मलाई सबैभन्दा राम्रो लागेको यो स्वास्थ्य मन्त्रालयको प्रवक्ता थियो, विकास देवकोटा। तपाईँलाई मन परेको मान्छे? एकदमै, म चिन्दा पनि जान्दिनँ उनको। त्योभन्दा पहिला मैले नाम पनि सुनेको थिएन। त यिनीहरू राम्रो भन्ने, त्योभन्दा पहिला शेरबहादुर पुनलाई त यिनीहरूले बोलीको बोको नै बनाइहाले। अब सचिव पनि ल्याए, महानिर्देशकलाई पनि उनीहरूले थुते, महेन्द्र प्रसाद श्रेष्ठलाई पनि उनीहरूले हटाए भनेपछि के त उनीहरूले किन उनीहरूलाई हटाएको त? पर्फर्मेन्स भएन स्वास्थ्य क्षेत्रमा त्यो कारणले। त्यो उनीहरूले जस्तो के लाग्छ डाक्टर सुरेन्द्र केसी? अनि त्यो विभागीय जो प्रमुख थिए उनी चाहिँ अर्को पार्टीको भन्ने म सुन्थेँ। तर यो ओम्नी प्रकरण लगायतको विषयमा यिनीहरूलाई गाँजेको भन्ने कुरा देखिन्छ। शेरबहादुर पुनका पनि कतिपय गोपनीयताका कुराहरू भनिन्थ्यो। स्वास्थ्य सचिवलाई त ठुल्ठुला सचिवहरू, पूर्व सचिवहरूले एकदमै काम नलाग्ने मान्छे, यसले बिगार्ने भन्दा केही पनि गर्दैन भन्ने कुरा गरेको म सुन्थेँ। तर मैले नै 1-2वटा उनको सुन्दाखेरि उनले जसरी त्यो शेरबहादुर पुनमाथि दुर्वाच्य बोलेको मैले सुने, त्यसपछि यिनी चाहिँ कर्मचारीमा हुने सिप नभएको मान्छे भन्ने यादव प्रसाद कोइरालाले स्वास्थ्य मन्त्रालयमा बसेर राम्रो काम गर्न सक्नु भएन। अनि उहाँको शैली त्यस्तो देखियो, किनभने सचिव भनेको त माथिल्लो तहको पद हो होइन। नेपालका सचिवहरू पर्फर्मेन्स दिनमा असफल छन् त्यो कुरा हो, तर उनीहरू आफैमा योग्य त छन् नि। फेरि जस्तो विमल कोइरालालाई तपाईँ हेर्नुहोस् न, लीलामणि पौडेललाई नि तपाईँ हेर्नुहोस्, उनीहरूले त्यो योग्यता र क्षमतालाई दुरुपयोग गरे, त्यो कुरा अर्कै भयो। जस्तो बालवाटार प्रकरणमै लीलामणि पौडेल देखिनु, उनी कस्तो एउटा चरित्रका हुन् भन्ने कुरा त मैले लुकाएर लुक्दैन। तर योग्य त मान्छे थिए नि त। र कुनै पनि नेपाल सरकारको सचिव अयोग्य भनेको मैले अहिलेसम्म देखेकै छैन। तर त्यो योग्यता कहिले पनि देश र जनताको पक्षमा भएन। किनभने उनीहरू राजनीतिक संयन्त्रका हत्कण्डा भए र राजनीति स्वयं एउटा गलत बाटोतर्फ हिँडिरहेको छ। त्यसकारण मैले अघि पनि तपाईँको प्रश्न सुन्दा म उत्साहित पनि भएको थिएँ। राजनीतिको चिरफार गर्छु आज भन्नुभएको थियो, त्यसमा राजनीतिमै चिरफार गरौँ न त। होइन, राजनीतिमा पनि चिरफार गरौँ, तर स्वास्थ्य क्षेत्रमा पनि स्वास्थ्य मन्त्री असफल हो त भानुभक्त ढकाल। उहाँको बारेमा त प्रश्नै आएन, उहाँले त कुनै पनि काम गर्न सक्नु भएन। मैले त डे 1मै भनेको थिएँ यसको लागि के सुझाव छ त तपाईँको भनेर मलाई मिडियाका साथीहरूले भनेका थिए। मैले के भनेको थिएँ भने डे 1मै स्वास्थ्य मन्त्री बदल्नु पर्यो र त्यो ठाउँमा मैले नामै लिएर डाक्टर सुन्दरमणिलाई नै भनेको थिएँ। स्वास्थ्य र उप र स्वास्थ्य मन्त्री बनाएर अनि 5 जना डाक्टरहरूको नाम पनि मैले लिएको थिएँ। केदार नरसिंह केसीको नाम लिएको थिएँ,
डाक्टर भोला रिजालको नाम लिएको थिएँ मैले, भरत प्रधानको नाम लिएको थिएँ मैले, अनि प्रकाश राज रेग्मीको नाम लिएको थिएँ मैले, जगदीशलाल वैद्यको मैले नाम लिएको थिएँ। यी 5 डाक्टरहरूको एउटा टिम बनाऊ। यसको अगुवा चाहिँ डाक्टर सुन्दर, किन डाक्टर सुन्दरमणि दीक्षितका 2टा कुरा, एउटा त उहाँ एकदम वरिष्ठ डाक्टर हो नेपालको, दोस्रो मलाई लाग्छ एकजना डाक्टर मात्रै नेपालमा प्रोफेसनल छ भने त्यो सुन्दरमणि नै हो। तर सरकारको विरोध गर्ने भनेर सबैले भन्छन्, कटाक्ष गर्नुहुन्छ, केपी शर्मा ओलीको चाहिँ आलोचना गर्नुहुन्छ, अनि उहाँलाई केपी शर्मा ओली प्रधानमन्त्रीले मन्त्री बनाउनु होला, स्वास्थ्य मन्त्री प्रधानमन्त्री बनाउनु होला, तपाईँलाई विश्वास छ? होइन, त्यसो त केपी ओलीको त हृदय त्रिपाठी भन्दा 1 करोड गुणा बढी विरोध गर्नुहुन्थ्यो हृदय त्रिपाठी, मन्त्री हुनुहुन्छ त त्यही क्याबिनेटमा, के होइन तपाईँ पनि जान्नुहुन्छ नि त। त्यस कारणले कसले विरोध गर्यो कसले समर्थन गर्यो भन्नुभन्दा पनि सङ्कटको बेला कोसँग के विज्ञता छ भन्ने कुरा हुन्छ। त्यसमा पनि सुन्दरमणि त कसैको विरोधी हुँदै होइन, उहाँ त खालि एउटा डाक्टर हो। डाक्टरले ढाँट छल गर्यो भने रोग उपचार गर्नै सक्दैन, तँलाई चाहिँ क्यान्सर रहेछ भने क्यान्सरै भन्नु पर्यो, तेरो किडनी फेर्नु पर्ने छ भने किडनी फेर्नुपर्छ नै भन्नु पर्यो। झाँक्री जस्तो ढाकेर अर्को जस्तो तेरो भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर त डाक्टरले ट्रिटमेन्ट त दिन सक्दैन। त्यसो भए प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीलाई हटाएर सुन्दरमणि दीक्षितलाई बनाउनु पर्यो भने तपाईँको भनाइ आयो प्रस्ताव? त्यो भनेको थिएँ सुरुमा। अब आज त अब त के अर्थ भएर डाक्टर सुन्दरमणि त सुरुमै नेपालमा कोरोना आइसकेको छ, यसले भयावह स्थिति हुन्छ, त्यहाँ किट पनि छैन भन्नुभएको थियो। सँगै भन्नुभएको, जनता जान चाहन्छन् कार्यक्रममा आएर। अनि थुन्चु बोल्ने व्यक्ति, खुलासा गर्ने व्यक्ति उहाँ हो, तर धेरै आलोचना भयो। त्यसपछि आलोचना थुन्चु भने उनीहरूले, हामीले खबरदार भन्यौँ, यिनीहरू हच्के नत्र थुन्थे बुढालाई थुनिदिएको भए त बिचरा बुढा मान्छे उनको सट्टामा मैले गएर बस्नुपर्ने थियो, किनभने त्यस्तो मान्छेले त राखेर त साध्य भएन नि, त मैले गएर त्यहाँ बस्नुपर्ने, म आफै 8वटा दबाई खान्छु। सबैलाई थुनेर शासन गर्न सकिन्छ त अब अहिलेको समयमा आएर? होइन, हाम्रो देशको सरकारले अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना पचाउन सक्नुहुन्न नि त। सुन्दरमणि दीक्षितको पनि त आलोचना उहाँलाई स्वीकार्य हुँदैन। होइन, उहाँ त कुनै आलोचना पचाउन सक्नुहुँदो रहेछ, त्यो कुरा मैले नै थाहा पाएँ। किनभने नाकाबन्दीको बेलामा मैले उहाँलाई ढाडस दिएको थिएँ, ठिक छ तपाईँको भन्नुभएको थियो, प्रधानमन्त्री हुनुभयो, केही हुँदैन है केपी ओलीबाट मैले भने। अब त्यही कुरा अहिले पुष्टि भयो। त्यसपछि म एकचोटि बालोटारमा गएको थिएँ, डाक्टर दीक्षितसँग नै गएको थिएँ एउटा विषयलाई लिएर। त्यहाँ उहाँले त्यति न्यानो स्नेह देखाउनु भएन। मलाई त केही पनि फरक परेन, किनभने यिनीहरूबाट त मैले केही आशा पनि गरेको छैन र म केही माग्दा पनि माग्दिनँ। बाँकी त्यहाँ के छ र? अहिले तपाईँ बालोटार जानुहुन्न? प्रधानमन्त्री म त कहिले पनि बालोटार जाने कुरा थिएन, गइनँ, किनभने कहिलेकाहीँ डेलिगेसनको कुरा हुन्छ होइन। त्योभन्दा पहिला पनि कति डेलिगेसन सूर्यबहादुरकै क्याबिनेटमा पनि पुगेको थिएँ म, व्यक्तिगत काममा पनि कहिलेकाहीँ पुगिन्छ। शेरबहादुर हुँदाखेरि नै म पुगेको थिएँ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तपाईँ धेरै पटक जानुभयो? प्रचण्डले त आफै मलाई बोलाउनु भएको थियो, प्रचण्डले त, किनभने त्यति बेला त हामीले जनयुद्ध ठिक छ, किनभने जनयुद्धवादीहरूलाई त चाहिँ आतङ्ककारी भन्थे यिनीहरू। प्रचण्डको टाउको लिएर आऊ 50 लाख रुपियाँ लिएर जाऊ भन्ने त तकमै राखेको थियो, यिनीहरूले पुरस्कारै राखेको थियो। झोलामा टाउको लिएर आऊ बोरामा पैसा लिएर जाऊ भन्ने थियो। खबरदार, यो राजनीतिक विषय हो, यसलाई राजनीतिक तरिकाले सुल्झाउनुपर्छ। हाम्रो आवाज यो थियो। त्यसमा डाक्टर दीक्षित पनि हुनुहुन्थ्यो, देवेन्द्रराज पाण्डे हुनुहुन्थ्यो, कृष्ण पहाडी हुनुहुन्थ्यो, को थिएन भन्नुहोस् त? हाम्रो आशा के थियो भने अब एउटा सामाजिक आधारमा यिनीहरूले, अघि जुन तपाईँले म राजनीतिक कुरा गर्दा उत्साहित भएको थिएँ भनेर भनेको थिएँ नि, मलाई त्यस बेला के लागेको थियो भने उनीहरूले चाहिँ जे मुद्दा उठाएका थिए त्यो समाज बदल्नको लागि हो कि भन्ने लागेको थियो। समाज बदल्ने हो भने त ठिक छ नि त, माओवादी होस् कि खाओवादी होस्, समाज बदल्यो भने त भइगयो नि त भन्ने थियो। तर यो त उहाँहरूलाई बदल्ने मात्रै कुरा रहेछ, आफ्नै छोरी बुहारी स्वास्नी बनाउने कुरा रहेछ। अहिलेको वर्तमान सरकारले यो संरचनाले कोरोना रोकथाम र नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न सक्दैन भन्ने तपाईँको निष्कर्ष हो आज यो कार्यक्रममा? होइन, त्यो त प्रष्टै भइसक्यो। त्यो सरकार असफल भयो भने तपाईँको घोषणै हो। यसमा त दुई मत छैन अब, किनभने त्यही बेला भनेको थियो जान्ने कतिपय माथिल्लो तहका रिटायर भइसकेका सचिवहरूले नेपालमा अहिलेसम्म कोरोना आएको छैन, थ्याङ्क्स टु गड, यो आयो भने मर्नुको विकल्प छैन भनेको थिए। र साँच्चै कोरोना आयो भने तपाईँ देख्नु भएन प्रसुतिमा एकजना चाहिँ के भने सुत्केरी महिला लिएर आएको, भेन्टिलेटर खोज्दै तलै कोरिडोरमा उनको ज्यान गएन। अब अहिले के भन्छ भने हरेक दिवंगत भएका मानिसहरूको रिपोर्ट चाहिँ आफ्टर डेथ आइराखेको छ। आज मात्रै नेपालगञ्जमा होला क्यारे एउटा चाहिँ टिचिङ हस्पिटललाई चाहिँ लक गरिएको छ। सुत्केरी चाहिँ गराउन लाग्दाखेरि पुष्टि भयो कि उनीसँग कोरोना थियो। अब कसरी उनीहरूले त्यो कोरोना त्यहाँ टेस्ट गरे, अन्यथा मरेपछि मात्रै टेस्ट गर्ने यिनीहरूको बानी थियो। तर ती सुत्केरीको चाहिँ गराउँदै कोरोना भन्ने कुरा पुष्टि भयो भन्ने रिपोर्ट मैले पढेँ। अस्पताल लक गरिदियो,
टिचिङ अस्पतालमा यहाँ काठमाडौँमा त्यही कुरा भइराखेको छ, सर्वत्र यही कुरा भइराखेको छ। हामी कति असक्षम रहेछौँ भनेदेखि जुन मेडिसिटीमा चाहिँ त्यही अस्पतालको, मेडिसिटी होइन यो ग्रान्डीमा त्यही अस्पतालको एउटा स्टाफ बिरामी हुँदाखेरि त्यसको ट्रिटमेन्टको लागि पाटन अस्पताल लानु पर्यो। त्यत्रो अस्पताल छ। तर निजी अस्पताललाई खोइ त सरकारले दबाब दिएको, परीक्षण गर्नुपर्छ, सङ्क्रमणको बिरामीलाई उपचार गर्नुपर्छ भनेर, खोइ त दिँदैन नि। किनभने यिनीहरूलाई उपचार गर्ने होइन, यिनीहरूलाई उपचार गर्ने यिनी धेरैको त्यसमा सेयर होला, होइन भने यिनीहरू जम्मैको उपचार गर्ने ठाउँ कहाँ हो भन्नुहोस् त? प्रचण्ड बिरामी भयो भने जाने मेडिसिटी होइन, मोहन विक्रम बिरामी भयो भने जाने ग्रान्डी होइन, कोही वीर अस्पताल जान्छ त उपचार गर्न नेपालमा, होइन भने उनीहरू विदेश जान्छन्। केपी शर्मा ओली पनि त ग्रान्डीमा जानुभयो नि त। तर काहीँ पनि उहाँ यो चोटि मात्रै अब यो कोरोनाको प्रकोपले गर्दाखेरि बाहिर जाने अवस्था भएन, उहाँ टिचिङ अस्पताल जानुभयो। नत्र भने कि उहाँ ब्याङ्कक उपचार गराउनुहुन्छ, कि सिङ्गापुर उपचार गराउनुहुन्छ, इन्डिया त गराउने नै भयो। त्यसपछि यहाँका अस्पतालहरू उनीहरूले चाहिँ उपेक्षा गरे। जस्तो राजाहरूकै कुरा गर्दाखेरि वीरेन्द्रहरू नै कि मिलिट्री अस्पतालमा जान्थे कि वीर अस्पतालमा जान्थे। तर क्वारेन्टाइनको कुरा गर्दाखेरि डाक्टर सुरेन्द्र केसी भत्रगोल अवस्थामा छ है। त्यो जेलभन्दा पनि एकदम खराब छ अरे। बस्नको लागि सुविधा छैन, खानाको लागि सुविधा छैन, न त्यहाँ कुनै उपचार पद्धति छ। किन यस्तो भइरहेछ क्वारेन्टाइन? के कारणले? होइन यो त के हो भने बाख्राको खोर जस्तो क्या। अनि यो त जस्तो सुन्दरमणिले भनेकै कुरा हो नि त। सुरुमै तत्पर भइकन चाहिँ पूर्वाधार निर्माणपट्टि हामी लागेको भए र त्यही अनुसार जनतालाई सुसूचित गरेको भए, त्यही अनुसारले दीक्षित गरेको भए जनता त्यही मनोविज्ञानमा खडा हुन्थ्यो। अब मलाई अहिले मात्रै कतारबाट फोन आइराखेको थियो, डाक्टर साहब हजुर हाम्रो लागि बोलिरहनु हुन्छ। बल्ल बल्ल मैले फोन फेला पारेँ, हाम्रो आवाज उठाइदिनु होला। धनी मानीका छोराछोरीलाई चाहिँ उपचार नपाएर कतारबाट धेरै नेपालीले फोन गरेका छन्। त्यही अब उनको भनाइ एकदम सुतेर बसेको छ। उनको भनाइ मास्टरले काम गरेका छैन। त्यो त कसरी गर्छ त? उनीहरूले टिको लाएर राजदूत बनाइराखेको हुन्छ, राजदूत पदहरू बजारमा किन्न पाइन्छ, त्यसले गर्ने भन्ने त प्रश्न छैन, छोडिदिइहाल्नु थियो। तर उनको भनाइ के थियो भनेदेखि एउटा मजदुर हुने बिचारमा कामदार धनीमानीका छोराछोरीलाई चाहिँ आफ्नै खर्चबाट चीनबाट विद्यार्थीलाई रेस्क्यु गरेर लिएर आउने, हामी के कामदार भयो भन्दैमा हामीलाई उपेक्षा गर्ने। अझ म भाइलाई चाहिँ त्यो भाइलाई चाहिँ एक्सप्लेन गरिदिन्छु र के भन्छु भनेदेखि अहिले चाहिँ सामाजिक सुरक्षाको नाममा कामदारहरूबाट त यिनीहरूले पैसा लिने गरेको छ। 5 अरब जति पैसा चाहिँ सङ्कलनमा छ। त्यो पैसालाई प्रयोग गर्ने समय पनि त यही हो नि त। अब अहिले अझ यिनीहरूले चाहिँ रेस्क्यु गरेर जहाजबाट बाहिरबाट लिएर आउने प्रयास गरे भन्ने कुरा आउँदाखेरि पनि के भन्यो भनेदेखि 1 लाख भाडा हो भनेदेखि 3 लाख लिने गरिरहेछ उनीहरूले भन्ने कुरा आयो। त्यहाँ पैसाको लेनदेनमा कुरा मिलेन। मैले पर्यटन मन्त्री योगेश भट्टराईसँग अन्तर्वार्ता गरेको छु। त्यसपछि त भ्रष्टाचारमा आएर कुरा टुङ्गियो। अब फेरि यो स्थगन भयो भन्ने कुरा छ। त यो के हो त? क्षमता हो? यो किन आइराखेको हो त? हो यसको उत्तर नै आजको प्रश्न हो। तर विदेशमा बस्ने नेपालीहरू यतिखेर समस्या छन्। ओमानबाट पनि मलाई फोन आयो र ओमानको राजदूतले त कामै नगरेको शर्मिलाजीले, तपाईँलाई थाहा छ उहाँ कसरी राजदूत बन्नुभयो? तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभयो? सबैभन्दा बढी नै उहाँको अध्ययन छ। मलाई सबैभन्दा बढी कुनै राजदूतको अध्ययन छ भने उहाँकै छ। त्यसरी राजदूत भएपछि अनि उहाँले काम गर्नु भएन भने त्यो कुनै अनौठो कुरा भयो? अब भारतकै कत्रो कुरा आइरहेछ त। त्यो बेला मान्छे यहाँ कस्तो प्रश्न गर्थे त्यो बेला? किनभने नाकाबन्दीको स्पिरिट, अब त्यो स्पिरिटले केपी ओलीले काम गर्ने होला, भारतको राजदूत त सुरेन्द्र केसी हुने होला भन्ने थियो यहाँ मान्छेको अपेक्षा। चर्चा थियो सुरेन्द्र केसी, तर भइरहेको रहेछ। अब फल भोग भाइ। तपाईँ पनि राजदूत बन्न चाहनुहुन्छ भारतमा फेरि पनि? होइन, मेरो विषय अहिले निलम राजलाई बोलाएर फिर्ता बोलाएर सरकारले तपाईँको नाम सिफारिस गर्यो। होइन मेरो त्यो होइन मेरो चाहना तपाईँलाई भन्नुभयो, प्रचण्डले भन्नुभयो सुरेन्द्र केसी तपाईँ इन्डिया जानु पर्यो, कुरा मिलाउनु पर्यो, सीमा समस्याको समाधान छ, त्यो विवाद त सुल्झाउनु पर्यो। होइन, अब मेरो क्षमताले भ्याउँदैन त्यो। त्यहाँ त डाक्टर भेखबहादुर लेभलको क्षमताले मात्रै भ्याउँछ। डाक्टर भेखबहादुर थापा फेरि राजदूत भएर जानु होला र? होइन, जानु होला नहोला, तर राष्ट्रको नेतृत्व गर्ने र राष्ट्रिय समस्यालाई सम्बोधन गर्न सक्ने त क्यापेबिलिटी र क्रेडिबिलिटी पनि चाहियो नि त। मेरो क्यापेबिलिटी होला, तर मेरो के क्रेडिबिलिटी छ र मेरो? उहाँले त अमेरिका बस्नु भएको छ, भारतमै पनि बस्नु भएको छ, इन्टरनेसनल एक्सपोजर छ, ल्याङ्ग्वेजमा कमान्ड छ। राजदूत त त्यो टाइपकालाई राजदूत बनाउँछ। निलम्बर आचार्यको ठाउँमा भेषबहादुर थापालाई पठाउनुपर्छ भने तपाईँको होइन, त्यो त म भन्दिनँ कि निलाम्बर त मेरा त के भने गुरु जस्ता पनि हुन्, त्यहाँ निलाम्बरजी नै रहनुहुन्छ। तर मेरो भनाइ के भने प्रधानमन्त्री चुक्नु भयो नि त। प्रधानमन्त्री कसरी चुक्नु? कसरी चुक्नु भयो भने राइट म्यान राइट प्लेसको सिस्टममा उहाँ जानु भएन। एउटा मान्छेको चाहिँ एउटा हैसियत निर्माण गर्ने, कुटनैकहरूको एउटा क्यापिटल फर्मेसन गर्ने। जस्तो भन्नुहोस् न, हाम्रो लीलामणिकै 4 महिनाको पदावधि बाँकी थियो, हुत्याएर ल्याउनु भयो नि त। त्यसपछि उहाँ के चाहनुहुन्छ भन्ने कुरा देखियो नि त। त्यसपछि उहाँले चाहिँ तर राम्रो मान्छे जानुभयो त महेन्द्रबहादुर पाण्डे। अनि राम्रो मान्छे जानुभयो त गलत विधिबाट जानुभयो नि त।
तपाईँलाई यहाँबाट अन्त लानुभयो भने त अहिले यहीँबाट छोड्छस् कि तँलाई चाहिँ मार्सल लगाउँ भन्नु र ऋषि बाबु यस्तो पर्यो उस्तो पर्यो तपाईँले अहिले यो जिम्मेवारी लिदिने हो कि भन्नुमा त फरक पर्छ होला नि त। किनभने यसबाट राष्ट्रको एउटा इज्जतको पनि कुरा आउँछ, सफलता असफलता पनि आकलन गरिन्छ। 3 महिना 4 महिना बाँकी भएको राजदूतलाई फिर्ता ल्याउनुको मतलब त्यो मुलुकलाई इन्सल्ट गरेको भन्ने अर्थ लगाइन्छ चाहिँ फरेन पोलिसीमा। त्यसमा अब तपाईँ र हामी नेपाल भारत सम्बन्धबारे पहिला कुराकानी गरौँ अनि त्यसपछि राजनीति विषयमा चिरफार गरौँला। अहिलेको अवस्थामा सीमा विवाद चुलिएको छ। लिम्पियाधुरा लिपिले कालापानी नेपालको हो, तथ्य प्रमाणहरू धेरै छ, तर पनि बहस छ नेपालमा। नेपालकै सांसदहरू भन्नुहुन्छ लिम्पियाधुरा भारतको भनेर। किन यस्तो भइरहेछ बहस? यही कार्यक्रम आएर जनता जान्न चाहन्छन्, कार्यक्रम आएर सहितगिरीले बोल्नुभयो, तपाईँले हेर्नुभयो? त्यस्तो मैले हेरेँ होइन। उहाँले चाहिँ एउटा सांसदको गरिमालाई मेन्टेन नगरेको देखियो। उहाँले खुल्लम खुल्ला अनि नेपालको विपक्षमा बोलेको देखियो होइन। अब यही कुरा मनिषा कोइरालाले बोल्दाखेरि उहाँले भारत छोड्नुपर्ने अवस्था आयो। अब उहाँले के आशयले कुन नैतिकताले त्यो कुरा बोल्नुभयो मैले बुझेको छैन उहाँको हकमा। तर यसरी बोल्ने त उहाँ मात्रै एक त होइन। 2 महिना अगाडि केपी ओली नै लिम्पियाधुरा नेपालको नक्सामा कहिले पनि छैन भन्नुहुन्थ्यो। अनि पम्पा पद्मा अर्याल नै त्यही कुरा भन्नुहुन्थ्यो। भैरव रिसाल नै यो महेन्द्रले पञ्चायतसँग साटेको भन्दै हुनुहुन्छ। अहिले पनि 15 दिन अगाडिको उहाँको अन्तर्वार्ता मैले पढेको थिएँ। भैरव रिसालको जुन कुरा आयो, तर्कहरू आयो, भैरव रिसालको कुरामा तपाईँको विमति छ? कसरी? अब 18 सालमा उहाँ मगडनाको कारिन्दा थिएँ भन्नुहुन्छ, उहाँ आफै भन्नुहुन्छ हो कि होइन? त 18 सालमा भन्नुहुन्छ उहाँ। अनि यो चाहिँ 2011 सालदेखि नै त्यहाँ 2010-11 सालदेखि नै त्यहाँ भारतीय सेना बसिराखेको छ। तर 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भारतीय सेनाले नेपालमा इन्ट्री गरेको आएको रे होइन। त्यति बेला रे होइन, यो फ्याक्टै हो। 18 चेकपोस्ट बोलाइयो। 18 चेकपोस्ट बोलाइएका मध्ये 2027 सालमा राजा महेन्द्रको पालामा 17वटा चाहिँ चेकपोस्टहरू फिर्ता पठाइयो। एउटा चेकपोस्ट त्यहाँ बाँकी रह्यो। र अनेक तथ्यहरूले के पुष्टि गरेको छ भनेदेखि राजा महेन्द्र पावरमा आउनुभन्दा 5-7 वर्ष अगाडिदेखि नै त्यहाँ भारतीय सेना बसिराखेको छ। अनेकौं तथ्यहरूबाट त्यो पुष्टि भइराखेको छ। तर अहिले त राजा महेन्द्रले कालापानी बेचे। अब महेन्द्र बहादुर पाण्डेले के भन्छन्? 2 बाकस सुनमा यो बेचेको भन्छन्। अब यो के हो भने महेन्द्र बहादुरको, भैरव रिसालको, बुद्धिनारायण श्रेष्ठको, यो सरिता गिरीको, यो पद्मा अर्यालको यी जम्मैको अभिप्राय के हो भनेदेखि यो नेपाल र नेपालीको पक्षलाई कमजोर बनाएर भारतीय पक्षलाई बलियो बनाउने साजिस हो। यो कतिले जानेर यो बोलिराखेको होला, कतिले नजानेर यो बोलिराखेको होला। जस्तो 2018 सालमा जनगणना गर्ने त भैरव रिसाल उहाँ के भन्नुहुन्छ भने त्यो त्यति बेला त्यो नेपालको थियो भन्ने कुरा उहाँकै भनाइबाट बुझियो। त्यसपछि उहाँले के भन्नुभयो भने महेन्द्रले पञ्चायतको गुलाबी विरोध मात्रै होस् भनेर यो चिज साट्नुभयो, भन्न थाल्नुभयो। उहाँ नै यो भन्न थाल्नुभयो। अब यतापट्टि के देखिन्छ भन्दाखेरि 1955 देखि नै त्यहाँ भारतीय सेना भएको एकपछि अर्को प्रमाणहरू त्यहाँ छन्। 28 सालमा त राजा महेन्द्र बितिहाल्नुभयो। त्यसपछि वीरेन्द्रका पालामा के भएको रहेछ भनेदेखि कालापानी क्षेत्रको स्थिति के हो भनेर अवलोकन गर्न एउटा कार्यदल पठाउनु भएको रहेछ। यदि महेन्द्रले त्यो कुरा दिइसकेको भए, आफ्ना पिताले त्यो कुरा दिइसकेको भए त वीरेन्द्रले त्यस स्थितिको स्थलगत अध्ययन गर्न कार्यदल पठाउने भन्ने त कुनै कुरै थिएन। त यसबाट के देखिन्छ भने यी सबै मान्छेहरू जसको मैले नामले जानेर नजानेर। त्यसमा तपाईँले भनेको सबै व्यक्तिले भारतलाई बल पुर्याइरहेछ? बल त पुगिसक्यो त। जस्तो सरिता गिरीले भन्नुभयो कि लिम्पियाधुरा हाम्रो होइन, नक्सा बनाउनु गल्ती हो। कसलाई फाइदा भयो त्यसबाट? नेपाललाई फाइदा भयो। जस्तो मैले नै यहाँबाट भने कुनै हालतमा नेपाल सरकारले पुनर्विचार गर्नुपर्छ, नक्सा प्रसारण गरेर चाहिँ गलत गर्यो भनेर मैले भने यसको बल कसलाई पुग्छ त? यो त राष्ट्रको नेसनल पोजिसन हो नि त। मिनेन्द्र रिजालहरू, नेपाली काङ्ग्रेसहरू, गगन थापाहरू एकगठ भएर यो नक्साको पक्षमा त्यही कारण बोलेका छन् नि त। इन्डियन मिडियासँग कुरा गर्दाखेरि पनि हाउसमा म प्रतिपक्ष हुँ, तर यो पोजिसन, यो केसमा चाहिँ प्रधानमन्त्री र हाम्रो आवाज एउटै हो भनेर मिनेन्द्र रिजालले खुल्लम खुल्ला भनिराखेको छ नि त। नेसनल पोजिसन हो नि त यो त। अहिले यो त राष्ट्रिय एजेन्डा हो नि त। नेपाली जनताको राष्ट्रियता सम्बन्धी जुन किसिमको आस्था छ नि, सम्मान र समर्पणलाई हामीले कहिले पनि छ नि नजरअन्दाज गर्न सक्दैनौँ क्या। त्यो त सकिएन नि। मुटुभन्दा प्यारो छ नेपाली जनता राष्ट्रियता भनेको। 1 इन्च पनि जमिन छ नि भारतलाई कुनै पनि हालतमा नेपाली जनताले दिन सक्दैन। त्यसको लागि भारतले जस्तो सुकै छ नि अहिले नेपालमाथि
जुन किसिम अतिक्रमण गरे पनि अन्ततः गएर नेपाली भूमि फिर्ता आउँछ भन्ने कुरा तपाईँलाई विश्वास छ? नेपाली भूमि फिर्ता आउँछ? अब त्यो त म भन्न सक्दिनँ, किनभने हामीले उनीहरूको हेपा र हाम्रो सुतार नीतिले यो भएको भन्ने मेरो बुझाइ छ। किनभने जुन दिन विदेशी फौज यता आयो हामीले त देन एन्ड देयर रेसिस्ट गर्नुपर्छ नि त। हामी त चुक्यौँ। अब किन चुक्यौँ त? जुन मानिसहरूको मैले अघि नाम लिएँ, यी मानिसहरू पनि कुनै न कुनै हिसाबले त्यो कुकरमा संलग्न छन्। तर बुद्धिनारायण श्रेष्ठले नेपालको बारेमा, सीमाको बारेमा जति अध्ययन गर्नुभएको छ नि, उहाँ पनि चुक्नु भएर? होइन, उहाँले चाहिँ यो एक दुईवटा विवादास्पद कुरा भनेको भन्ने कुरा अहिले बाहिर आइराखेको छ। एउटा 32को दशकमा जो नेपाल नापी विभागले नक्सा बनाउने कुरा भयो, त्यो बेला चाहिँ राजाले नै हस्तक्षेप गरेर लिम्पियाधुरा इन्क्लुड नगर्न भन्नुभयो भन्ने कुरा भन्ने कुरा आइरहेछ, एउटा कुरा। अर्को कुरा चाहिँ उहाँले अहिले एउटा भिडियो पनि त्यहाँ अपलोड गर्नुभएको भन्ने छ। त्यहाँ उहाँको फोकस के छ भने यो हाम्रो त्रिदेशीय बिन्दुलाई चाहिँ उहाँले लिपुलेखलाई मानिरहनु भएको छ, जबकि यो कुरा त सत्यसँग अलिकति पनि मेल खाँदैन। हाम्रो पश्चिमोत्तर सिमाना भनेको चाहिँ लिम्पियाधुरा हो। लिम्पियाधुराबाट उत्पन्न भएर आएको कुटियाङ्दी नै महाकाली नदी हो र काली नदीको मुहान नै लिम्पियाधुराबाट निस्किएको हो र त्यसमा त विवाद गर्नुपर्ने विषय नै हो। विषय नै छैन। भारतले मानिसकेका छ। भारतको नक्सामा अध्ययन गर्नु तपाईँले पछिल्लो समय नक्सामा उनीहरू भनौँ नक्साको अतिक्रमण भयो, सैनिक अतिक्रमण भयो, त्यसपछि भौतिक अतिक्रमण भयो, श्रृङ्खलाबद्ध अतिक्रमणका कुराहरू भएर आजको दिन आयो। त्यसको वास्तविकता यही नै हो। अब यो भइरहँदा हामी किन मौन बस्यौँ? जस्तो उहाँहरू नै त्यहाँ हुनुहुन्थ्यो, जस्तो द्वारिकानाथ ढुङ्गेलको कुरा आइरहेछ, त्यति बेला उहाँ सिडिओ हुनुहुन्छ, त्यहाँ बुद्धिनारायणजी त महानिर्देशक हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ। त उहाँहरूले त्यति बेला यसलाई किन ठिकसँग चाहिँ प्रस्तुत गर्नु भएन त? यो भयो। त्यसपछि अर्को ब्लन्डर यिनीहरूले कहाँनिर गरे भनेदेखि महाकाली सन्धि गर्दाखेरि हाई टाइम थियो। महाकालीको चाहिँ उद्गम स्थल निर्क्युल नभइकन हामी महाकाली सन्धिमा जाँदैनौँ मात्रै भनिदिएको भए, किन भारत त्यो बेला प्रतिरक्षामा हुन्थ्यो। भारतले टनकपुरको कारणले गर्दाखेरि एकीकृत महाकाली गर्नु पर्यो। तर महाकाली सन्धि गराउने शेरबहादुर देउवा केपी शर्मा ओली नै हो त्यतिखेर। त्यही मेरो भनाइ। त्यति मात्रै भएन, त्यति बेरको जलस्रोत सचिव त द्वारिकानाथ ढुङ्गेल होइन फेरि, अनि जलस्रोत मन्त्री पशुपति शमशेर जवारा, पशुपति र प्रकाश सबै मुछिनुहुन्न उहाँहरू। तर उहाँहरू अहिले भनिरहनु भएको छ हो यही कारण गरिरहनु भएको छ। बस हो, यही अप्ठ्यारो कुरा भयो। किनभने त्यो बेला उहाँहरूले ठिक पोजिसन लिइदिएको भए आजको दिन नै आउने थिएन नि त। अब अहिले भनौँ न अनेक हिमालय शमशेर पनि त्यो कुरा निकालिरहनु भएको छ, विश्वबन्धु थापा त्यो कुरा निकालिरहनु भएको छ। बरु रमेशनाथ पाण्डेले मात्रै यसमा ठिक सूचना प्रवाह गरेको भन्ने मलाई लाग्छ। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा रमेशनाथ पाण्डेको जुन अन्तर्वार्ता आयो त्यो आधिकारिक अन्तर्वार्ता हो। यस, होइन त्यो चाहिँ यिनीहरूको भन्दा अब आधिकारिकता त उहाँले जस्टिफाई गर्नुभएको छ, यथेष्ट प्रमाण छ भनेर। अनि उहाँको कुराबाट त के होला कसो होला, किनभने उहाँ पनि राजनीति र कुटनीति लेख्ने मान्छे हो। त्यसमा उहाँले आफूलाई ग्लोरिफाई भन्दा अरू केही पनि गर्नुभएको छैन। यसबाट मान्छेको क्रेडिबिलिटी बन्दैन। यो कुरामा चाहिँ उहाँलाई अलिकति आधार दिन सकिने स्थिति किन बन्यो भने यो चाहिँ मातृकाकै पालामा यो प्रक्रिया अगाडि आएको हो। महेन्द्रले त बढु 17 चेकपोस्ट हटाउनु भएको छ। 2027 सालमा राजा महेन्द्रले हटाउनु भएको छ। अब उहाँले कसरी चाहिँ यो भन्नुभएको छ एकदम लजिकल। किन यो सिक्वेन्सल पनि छ भन्दाखेरि वीरेन्द्रले फेरि त्यहाँ जाँच पडताल गर्न एउटा कार्यदल पठाउनु भएको छ। तर हाम्रो देशका नेताहरूले, तपाईँलाई थाहा छ, विज्ञहरूले बुद्धिनारायण श्रेष्ठदेखि होइन भैरव रिसालहरूले सबैले भन्नुभएको छ राजा महेन्द्रले आफ्नो सत्ता टिकाउनको लागि भारतसँग लेनदेन गर्यो। त्यसो भने हामी सरितालाई गुरुआमा मानौँ न त। किन सरितालाई बदखुवाई गर्ने त? सरिताले के भनेको छ? त्यही त भनेको छ। सरिता गिरी होइन, त्यही त भनेको छ। त्यसो भने किन हामीले चाहिँ भैरव रिसाललाई गुरु मान्नु पर्यो त? हामी सरितालाई गुरु मानौँ, भइहाल्यो नि त। त्यसो भने त्यही मैले भनिरहेको छु बारम्बार। किनभने बहालवाला परराष्ट्र मन्त्री हो नि महेन्द्रबहादुर पाण्डे भने त। उनले के भनेको छ भने राजा महेन्द्रले 2 लाख पैसा र 2 भाग सुनमा चाहिँ यो बेचेको हो। बेचिसकेको हो भनेदेखि त यो हाम्रो नै भएन नि त। यो एकदम फाल्तु कुरा हो। यिनीहरूले अब किन राजदूत हुनको लागि हो कि? किनभने परराष्ट्र मन्त्री र राजदूत विदेशी इसारा नआइकन भइँदैन नेपालमा। यही कारण उनीहरू। तपाईँलाई पनि विदेशीको समर्थन भएको तपाईँ परराष्ट्र मन्त्री बनिसक्नुहुन्थ्यो, राजदूत भइसक्नुहुन्थ्यो। अब 50% विदेशी समर्थन भयो, 25 पैसा भयो, 25 नाता भयो। 3टा फ्याक्टर नभइकन भइँदैन नि त। कि दुराचारी हुनु पर्यो, व्यभिचार गर्नु पर्यो, कि नाता पर्नु पर्यो, कि पैसा बुझाउनु पर्यो। यो 3टा नभइकन तपाईँ स्वास्थ्य विभागको महानिर्देशक पनि भइँदैन नेपालमा। अहिलेसम्म तपाईँले केही गर्न सक्नु भएन, पैसा बुझाउन सक्नु भएन।
यो तिनटै किताब भएन बेच्न सक्नु भएन। तिनटै भएन मेरो नातेदारी पनि भएन नातेदारी कोही छैन। नातेदारी मेरो भएन नि त यो क्लिकमा हुनु पर्यो नि त मेरो जस्तो अब अहिले भनौँ न प्रचण्डकै 12 जना परिवारका सदस्यहरू अहिलेको राज्यको सुविधाबाट चाहिँ उपभोग गर्ने छन् भन्ने छ छोरी त होइन छोरी त ती भइहाल्यो नि होइन छोरी ती भइहाल्यो सुविधा लिनेहरू होइन छोरी ती भइहाल्यो नि बुहारी ती भइहाल्यो नि जतिवटा ज्वाइँ छन् सबै कोही पिए छन् कोही के छन् अब अस्ट्रेलियामा राजदूत भतिज छन् भन्ने चाहिँ सिद्धिने कुरा कतिजनाको भन्नु पर्यो अब मैले एकजना चाहिँ बसन्त हाम्रो वर्षमान पुनको पिए छन् भनेर मैले सुनेको छु सोसियल मिडियामा 12 जनाको नाम छ प्रचण्डको स्वकीय सचिव त गङ्गाजी हुनुहुन्छ छोरी अनि मैले भन्नु परेन तपाईँ त प्रचण्डको निकट मान्छे पनि हो होइन म त सबैको निकट हो प्रचण्डको मात्र होइन है फेरि त्यही त कसले भने तपाईँलाई म प्रचण्डसँग निकट छु होइन प्रचण्डसँग अन्तर्वार्ता लिन सक्ने क्षमता भएको त कि सुधीर कि तपाईँ मात्रै हो नि त नेपालमा किनभने प्रचण्डको त्यो किताब चाहिँ प्रचण्ड र बाबुरामलाई रहको मान्छेको रूपमा देखाइएको छ त्यसको मुख्य अतिथि प्रचण्ड हुनुहुन्छ मुख्य वक्ता चाहिँ बाबुराम हुनुहुन्छ त उहाँले गरेपछि किताबले आधिकारिकता पाइयो नि त अब अहिले मात्रै आएर जर्नल बक्सीले माओवादी जनयुद्ध जेएनयुका चाहिँ विज्ञहरूलाई पठाएर हामीले गराएको भ्याउसो अहिले हामीलाई आइलाग्यो भनेपछि त अब मैले बोल्नु पर्यो त यहाँ सबै तथ्यले पुष्टि गरिदियो कि गर्दैन यही कारण हो अब अहिले लिम्पियाधुरामा यति कुरा भइराखेको छ संसार बोल्यो प्रचण्ड त एक शब्द बोल्नु भएको छैन होइन लिम्पियाधुरामा प्रचण्ड किन नबोल्नु भएको होला के कारणले कसरी बोल्ने भने चिनेको जानेको प्रचण्ड होइन त्यो त यिनीहरूको के थियो भनेदेखि केपी र प्रचण्डको अढाई वर्षको प्रधानमन्त्रीत्व थियो केपीले एकलौटी बनाए यो बिचमा केपीलाई फालेर प्रचण्डलाई प्रधानमन्त्रीत्व दिने सेट भइसकेको छ त्यो बुझेर केपी ओलीले नक्साको कुरा अगाडि लिएर आइदिए त्यसपछि उनी विलखबन्दमा परे तर नक्साको कुरा केपी शर्मा ओलीले जसरी उठाउनु भयो होइन पार्लियामेन्टमा पनि पोस्टर उहाँले राख्नुभयो होइन नीति र कार्यक्रमको बारेमा जसरी उहाँले सांसदले उठाएको प्रश्नको जवाफ दिँदाखेरि भन्नुभयो नि त नेपालको जुन किसिमको राष्ट्रियताको बारेमा नेपाली जनताको चाहना अनुसार आजको दिनमा म लिम्पियाधुरा कालापानी लिपुलेख फिर्ता गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो रोस्टरमा उभिएर कति सम्भव छ अब त्यही त मैले भने नि यो सम्भव असम्भवको बारेमा म भन्न सक्दिनँ किनभने यसमा भन्नु अहिलेको राष्ट्रिय अडानलाई कमजोर बनाउने प्रसङ्ग हुन जान्छ अहिले मुलुक त्यहाँ जुधिरहेको बेला हामीले यसमा प्रतिक्रिया दिनु उचित पनि हुँदैन नाकाबन्दीको बेला मैले यही भनेको थिएँ नि त केपी ओलीलाई पनि राष्ट्रवादी देख्ने तपाईँले साँच्चै डक्टरेट गर्नुभएको जस्तो लाग्थ्यो हामीलाई होइन रहेछसम्म पनि भने मलाई तर मेरो बुझाइ के थियो भने नाकाबन्दी भनेको युद्धशास्त्रका दृष्टिकोणले युद्ध सरह नै हुन्छ वार साइन्सले त त्यो भन्छ नि त नाकाबन्दी अनेक रूप जस्तो अहिले कोरिया र अमेरिकाको बिचमा युद्ध नै छ कत्रो लामो नाकाबन्दी छ त यही कुरा चाहिँ इरानमाथि छ यही कुरा इराकमा भयो अफगानिस्तानमा हुन्छ युद्धको एउटा रूप हो नि त नाकाबन्दी भन्यो मेरो मुलुक चाहिँ नाकाबन्दीमा गइरहेको बेला त्यसको विरुद्धमा मेरो देशको नेता बोलिराखेको छ भनेदेखि त्यो नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा हो भन्ने अन्डरस्ट्यान्डिङबाट मैले केपी ओलीलाई गो फरवर्ड भनिदिएको थिएँ होइन त्यतिखेर तपाईँले केपी शर्मा ओलीको प्रशंसै गर्नुभएको थियो नि तर अहिले किन नगर्ने त होइन त्यही त नक्सा जारी गर्नु त लिम्पियाधुरा त नेपालको नयाँ नक्सामा लेखियो नि त त्यसपछि उहाँले विश्वसनीयता गुमाउनु भयो नि त उहाँले भोलि यो चाहिँ रिट्रिट गर्नु होला फिर्ता नगर्नु होला भन्ने केही ग्यारेन्टी छैन क्या उहाँले सौदाबाजी नगर्नु होला भन्ने केही पनि ग्यारेन्टी छैन नाकाबन्दी पछिको उहाँको भूमिकाले त्यो कुरा देखियो नि त त्यसकारण अब हामी अहिले गुण र दोषको आधारमा ठिक छ उहाँले नक्सा पनि ल्याउनु भयो स्वागत योग्य हो भूमि पनि ल्याउनु हो भने क्या बात भाइ भन्नुपर्ने हुन्छ तर यो प्रोपोगेन्डा मात्रै गरेर अनि भोलि फेरि एक ठाउँ गएर ह्याँ गरिदिनु भयो भने त हामी फेरि नाकाबन्दी ताका जस्तै फस्छौँ नि त तर आज प्रचण्डको बारे जसरी तपाईँले भन्नुभयो चर्चा गर्नुभयो प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना छैन अब अनि त्यो त मैले भनेको छैन मैले भनेको के थियो 2.5 वर्षको सहमति थियो के कारणले उहाँहरूले त्यो सहमतिलाई चाहिँ तोड्नुभयो तोडेपछि अर्को उपायबाट उहाँ प्रधानमन्त्री हुने नेर पुग्ने क्रममा चाहिँ सचिवालयको विषय भइराखेको थियो चिनिया राजदूत त्यहाँ देखा पर्नुभयो त्यसपछि अहिले इन्डियन मिडियाहरूले चाहिँ चिनको बुई चढेर लिम्पियाधुरा गर्यो भन्नुको पछाडि यही तर्कले काम गरिराखेको छ त यी सब कुराहरू त अपरिपक्व हुन् नि त किन नेपालका नेताहरू यो गर्छन् त्यसै कारण अघि मैले भनेको थिएँ राजनीति विषयमा तपाईँले छलफल गर्छु भनेको हुनाले म उत्साहित भएको थिएँ क्या किन नेपालका नेताहरू यस्तो गर्छन् त यसलाई नेपालका नेताहरू यसो भन्नुहोस् न तपाईँ हो यो चाहिँ विधागत रूपमा छलफल गरौँ त यो चाहिँ हाम्रो देशमा किन राजनीतिमा जहिले पनि सम्झौता हुन्छ त भारतसँग चीनसँग अमेरिकासँग युरोपसँग किन नेताहरू किन सम्झौता गर्छन् पदको लागि कुर्सीको लागि अब यो पदको लागि कुर्सीको लागि त तपाईँले भन्नुभयो सिद्धिहाल्यो
अब मलाई चाहिँ केमा डिबेट गर्न मन छ भने किन नेपाली नेताहरू यसरी चुकिरहेका छन् भन्नेमा डिबेट गर्न मन परेर आएको क्या। साथीहरू जहिले पनि मलाई के भन्छन् भने तपाईँहरू सामाजिक आर्थिक मुद्दामा डिबेट गराउनुहोस् न, जहिले पनि प्रचण्ड के हुन्छ केपी ओली के हुन्छ, अविश्वासको प्रस्ताव पारित हुन्छ कि फेल हुन्छ, यसमा मात्रै तपाईँहरू किन डिबेट गराउनुहुन्छ। म भन्छु मिडियाका साथी के भन्छन् भने के गर्ने, हाम्रा श्रोताहरू यही कुरा मन पराउँछन्, तपाईँको यही कुरा सुन्न चाहन्छन्, त्यस कारणले भन्छन्। त्यस कारण कहिले पनि समुचित रूपमा म यसको उत्तर दिन पाइरहेको हुँदैन, यसमा डिबेट चाहिँ केन्द्रित म हुन पाइरहेको हुँदैन। मैले त्यो पाएको अवस्थामा म के भन्न उत्सुक हुन्छु भनेदेखि मूलत राजनीति भनेको के हो त हामीले त्यो बुझ्नुपर्छ। जबसम्म राजनीति भनेको के हो भनेर बुझिँदैन, यी अघि तपाईँले भनेका चाहिँ त्यसका बाई प्रोडक्टहरू मात्रै हुन्, त्यसका सह उत्पादनहरू मात्रै हुन्। राजनीति भनेको चाहिँ यिनीहरूले अभ्यास गरे जस्तो विषय राजनीति होइन। राजनीति भनेको समाजको आर्थिक र सामाजिक रूपान्तरण गर्ने प्रक्रिया हो। उदाहरणको लागि माओवादीले त्यही क्षेत्रमा रुकुम क्षेत्रमा जनयुद्ध गर्ने भन्थ्यो होइन त, आज त्यही रुकुम क्षेत्रमा कसरी दलितको काण्ड घट्यो त। यसको मतलब उहाँहरूले सामाजिक मुद्दामा त समाजलाई बहसै गराउनु भएको रहेछ भन्ने कुरा देखियो। उहाँहरूले दलितलाई उठाउनु भयो, जनजातिलाई उठाउनु भयो, मधेसीलाई उठाउनु भयो, केन्द्रको सत्ता कब्जा गर्नुभयो, कति ठाउँमा महिलालाई पनि उठाउनु भयो। जहाँ महिलाको प्रतिनिधित्वको कुरा उहाँहरूले छोरीबुहारीलाई अगाडि सार्नुभयो, कसैले स्वास्नीलाई अगाडि सार्नुभयो। अहिले पनि हाउसमा आउट अफ 275 मेम्बर्स अफ द पार्लियामेन्ट 55 त त्यहाँ जोडी छन्, हस्बेन्ड वाइफ, छोरी बुहारी स्वास्नी यसरी छन् त्यहाँ। त राजनीति यो होइन नि त। त्यसपछि आजको दिन आएको छ। होइन, राजनीति मूलनीति हो होइन, सबैलाई थाहा छ। बिग्रियो कहाँ त, कसरी होइन बिग्रियो कहाँ भने राजनीति भन्ने चिजैलाई गलत तरिकाले व्याख्या गरियो नि त। कसले गर्यो त? हाम्रो नेतृत्वले यो रहेछ नि त। कुनै किसिमले राजाहरूलाई त्यहाँबाट बाहिर गराइदिने, त्यो ठाउँमा आफू गएर महारानी हुने, यो मात्रै रहेछ नि त। अहिले विद्यादेवी भण्डारीको कार्यशैली हेर्नुहोस् न, अहिले उहाँको फेसन हेर्नुहोस्, अहिले उहाँका अभिव्यक्ति हेर्नुहोस्, अहिले उहाँका गाडी चढ्ने चाहिँ विलासिताका प्रवृत्तिहरू हेर्नुहोस्। अहिले तल कर्णाली प्रदेशको माओवादीको होला नि त त्यो, अथवा नेकपाको त पक्कै होला। कर्णाली प्रदेशको सभामुखले गाडी चढ्नुपर्ने कतिको अरे 2.5 करोडको। यस्तो थाङ्ने देशको प्रान्तको एउटा सभामुखले 2.5 करोडको गाडी किन चढ्नु पर्यो भन्नुहोस् त, जब जनता कोरोनाले मरिराखेको छ। मलाई घरभित्र आउन देऊ न, महाकाली खोल, केही व्यवस्था गर न भनेर चिच्याइराखेको छ महाकाली पारी एउटा छोरो। कामदार हो नि त ऊ बिचरा। कामदार मध्येकै एउटा कर्णालीको चाहिँ यो सुदूरपश्चिमको मुख्यमन्त्री भन्छन्। अनि उहाँलाई कामदारको पीडा हामीलाई भन्दा बढी थाहा नभए कसलाई थाहा छ त। तर उहाँ एउटा छोरो छटपटाइरहेको छ, आमा वारी बिरामी छे, आमा मरिसके, क्रिया बस्न पाएन बिचरा। होइन, नेताहरूको जीवनशैली विलासी जीवन जसरी बिताइरहेछन् होइन, तपाईँले भनिरहनु भएको छ, तर पनि तपाईँहरूको कुरा अथवा बुद्धिजीवीको कुरा नेताहरूले टेर्दैनन्, हेर्दैनन्, सुन्दैनन्, बोल्दैनन्। किन भन्नुहोस् त, के कारणले आत्मसात गर्दैन? होइन, किनभने उहाँहरूको लक्ष्य नै राजनीति होइन, उहाँहरूको लक्ष्य आफू मालामाल हुने हो। जस्तो बाबुरामले किन माओवादी छोडेको त भन्दा के भनेको तपाईँलाई थाहा होला नि। 20 अरबको घोटाला भयो क्यान्टोनमेन्ट प्रकरणमा, त्यो प्रचण्डले एकलौटी पारेको हुनाले खप्न नसकेर मैले माओवादी पार्टी छोडेको भनिरहेको छ बाबुरामले। सफेद झुट त होइन होला नि त यो। त्यसपछि मैले हिजो सोसियल मिडियामा एउटा सुने, प्रकाण्डको 41 अरब रुपियाँ युएईमा भएको हुनाले त्यो फिर्ता ल्याउनको लागि प्रचण्ड वामदेवलाई प्रमोसन गरिराखेका छन् भनिरहेको छ उनले। कत्रो पैसा छ प्रचण्ड के जान्नु म प्रकाण्ड, किनभने उनीहरूलाई त थाहा छ नि पैसा कति, पैसा त होला पनि नि। किन उहाँहरूले त 22-25 वटा त ब्याङ्क नै त्यति बेला के भन्ने अब लुटेको थियो भनौँ भने रिसाउँछन् होला साथीहरू। हामीले क्रान्ति गरेको भन्नुहुन्छ फेरि उहाँहरू। यो त भ्रान्ति थियो भन्ने कुरा त कर्नेल बक्सीले भनिसकेको स्थिति छ। त्यसो नेतृत्वको चरणले भने कि प्रकाण्डले भने? प्रकाण्डले भनेको यो 41 अरब तथ्याङ्क नै गरेको छ। त यो युएई नामै लिएर भनेको छ। र यो पैसा सहज फिर्ता ल्याउनको लागि अनुकूल पात्र चाहिएको हुनाले वामदेवलाई प्रचण्डले बोकिराखेको भनेपछि त अब किन गरेको रहेछ त यिनीहरूले राजनीति। हिजो ज्ञानेन्द्र हकमा पनि यही कुरा भनिन्थ्यो, वीरेन्द्रहरूको सम्पत्ति। एकजना नेताको 21 अर्ब रुपियाँ दुबईमा छ। 41 भन्यो प्रकाण्डले त, 41 भन्यो। 41 भन्यो। बाबुरामले यहाँ आउँदाखेरि एक बहसमा चाहिँ विशेष रूपमा चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममै विभिन्न वक्ताहरूले 21 अर्ब कुरा गरेका थिए। होइन, यो त्यही त मैले हिजोसम्म सुनेको यो थियो। सोसियल मिडियामा हिजो यसो गर्दै लाँदाखेरि मैले प्रकाण्डको एउटा त्यहाँ एउटा स्पिच देखेँ, लाइभ स्पिच। अब त्यो रेकर्ड हो कि के हो त्यो मलाई थाहा भएन, तर मैले 41 अर्ब रुपियाँ 41 अरब युएईमा भएको हुनाले त्यो पैसा फिर्ता गर्नको लागि
प्रचण्डले वामदेवलाई बोकेको, वामदेवलाई प्रधानमन्त्री बनाउने अनि त्यो घोडा चढेर त्यो पैसा चाहिँ फिर्ता ल्याउने शङ्कास्पद ढङ्गले। नेताहरू किन यसरी धनी भए, के कारण? होइन, किनभने उहाँहरूले राजनीतिलाई उद्योग बनाउनु भयो नि त बाबु। राजनीति त उद्योग होइन नि त। जस्तो म गएको छु नि त, म पिएचडीको क्रममा ज्योति बसुलाई भेट्न पश्चिम बङ्गाल गएँ, उहाँकै घरमा पुगेँ। ग्राउन्ड फ्लोरमा उहाँ बस्नुहुन्थ्यो, टायरको चप्पल लगाउनुहुन्थ्यो। सबभन्दा धनी मध्ये एकजना बङ्गाली हो नि त ज्योति बसु त। 28 वर्ष चिफ मिनिस्टर हुनुभयो त्यहाँको, तर उहाँसँग 1 लाख रुपियाँ पनि थिएन लास्टमा। हरकिशन सिंह सुरजित जो आजीवन मार्क्सवादीको नेता हुनुभयो भारतमा, भाकपाको मार्क्सवादीको, तपाईँ पनि चिन्नुहुन्छ उहाँलाई। टायरको चप्पल म कति। तर यत्रो क्रान्ति गरेको, सशद्वन्द्व गरेको, संहिताको लागि, गणतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि लड्या नेताले पैसा कमाउन किन लाग्नुभयो त? प्रचण्डले पैसा कमाउनकै लागि राजनीति गरे हो त? होइन देशमा परिवर्तनको लागि, जनताको लागि राजनीति गरे होइन र? त्यसो भने त उद्योग खोल्नु पर्यो नि त बाबु। मान्छेले रोजगारी पाउनु पर्यो, मुलुक धनी हुनु पर्यो नि। मुलुक धनी भयो भने त उहाँहरू धनी भयो, म तपाईँ हामी धनी भइहाल्छौँ नि। जस्तो अहिले नेपालीमाथि जन्मिँदै कति ऋण छ भन्नु त? 39,000 यो चोटिको आर्थिक सर्वेक्षण देखाएको छ। प्रति 11 खरब वैदेशिक लोन छ अहिले हाम्रो। 13 खरबको त व्यापार घाटा छ हाम्रो। 15 खरबको हामी बजेट चलाउँछौँ। अब कोरोनाले 2 खरब माइनस हुन्छ भन्ने छ। अब तपाईँ त माग्ने हुनुहुन्छ अब आएर। यस्तो माग्ने देशको मन्त्रीले, प्रधानमन्त्रीले 70 जनाको सुरक्षा लिएर किन हिँड्नुपर्ने? आलिसान भवनमा किन बस्नुपर्ने? 2.5 करोडको गाडी किन किन्नुपर्ने? हृदय त्रिपाठीको त भर्खर के तथ्याङ्क आयो भने 4 करोडको गाडी किन्नु भएको छ उहाँले, र 9वटा गाडी उहाँ राख्नुहुन्छ। ल मलाई भन्नुहोस्, एउटा मात्रै तर्क भन्नुहोस्, किन उहाँलाई 9वटा गाडी चाहिने? किन 4 करोडको गाडी यस्तो थाङ्ने देशको क्याबिनेटले किन ल्याउनु पर्यो? ल मलाई एउटा मात्रै कारण भनिदिनु त, म दोडा पनि भन्दिनँ। ल एउटा नेताहरूले 4 करोड, 5 करोड, 10 करोड गाडी चढ्दाखेरि के फाइदा हुन्छ क्या? 30 लाखमा पनि गाडी आउँछ त उहाँ। त्यसकारण राजनीति 20 लाखमा पनि गाडी आउँछ। त्यसै कारण मैले भनेको भारतमा तपाईँलाई थाहा छ नेताहरूले कति सस्ता गाडी चढ्छ? त्यहाँ त बिचरा कति अहिले भर्खरै कहाँ एउटाको क्विनको देखाइराखेको थियो, साइकल चढेर हिँडिराखेको थियो। म एकचोटि ऋषि बाबु तपाईँलाई भन्छु, म एकचोटि बेल्जियममा हिँडिरहेको थिएँ। बेल्जियममा साइकल चढेर 2टा केटा अगाडि गइराखेका थिए। यो यहाँको राजकुमार हो भन्थे। समृद्ध देशमध्ये एउटा त्यहाँको पर क्यापिटा इन्कम मध्ये $32,000 थियो त्यो बेला, जुन चाहिँ हाम्रो $750 थियो US डलर। यी कुराहरू हाम्रो नेताहरूले किन आत्मसात गर्दैनन्? भनिसकेँ उहाँहरूले बारम्बार भनेको छु क्या बस्न पनि, नेताहरू तिमीहरू पैसा कमाउनु नलाग्नुहोस्, मैले सबैलाई भनेको छु, तर कोही सुन्दैन। मान्नुहुन्छ त उहाँहरू? जस्तो उहाँहरू भन्नुहोस्, नारायण काजी श्रेष्ठ नै भन्नुहोस् न। नारायण काजी श्रेष्ठलाई 5 वर्ष गोर्खाका जनताले नो भनिदिएको होइन। वामदेवको कुरा पनि यही हो। उहाँ त्यहाँ पुगेर म अहिले तलब लिन्न, म यहाँले बैठक भत्ता लिन्न, यस्तो आदर्शबाट उहाँ च्युत भइसक्नु भयो। उहाँले तलब लिए के नलिए के अब भन्नु त? उहाँकै कोटाबाट पटक पटक चाहिँ शिक्षा मन्त्री हुने होइन हाम्रो गिरिराजमणि पोखरेल, सबैभन्दा भ्रष्ट भनेर उहाँको नाम बदनाम छ। कम्युनिस्ट पार्टीको नेता होइन गिरिराजमणि? यो आरोप किन आइरहेछ त उहाँहरूलाई? तर नारायण काजी श्रेष्ठसँग पनि पैसा धेरै छ भनेर भन्छन् मान्छेहरू बाहिर। अब त्यो चाहिँ मैले सुनेको, तपाईँलाई के लाग्छ? त्यो मैले सुनेको पनि छैन, मलाई थाहा पनि छैन। खालि मेरो भन्नु के छ भनेदेखि उहाँहरूले जहिले पनि कोटा लिने, उहाँहरूको कोटाबाट एउटा मन्त्री हुनुपर्ने, एउटा राजदूत हुनुपर्ने, एउटा यस्तो हुनुपर्ने, त्यहाँबाट उहाँहरू चाहिँ त्यो चिज हासिल गर्ने। मलाई यो निजी बोर्डिङ चलाउनेहरूले एकचोटि तथ्याङ्क नै दिए चाहिँ गिरिराजमणिले कति पैसा लिएको छ हामीसँग भनेर। त्यो तथ्याङ्क छ? त्यो तथ्याङ्क मसँग छ। कतिले त? 3-4 करोडको कुरा थियो त्यो बजेट। 3-4 करोड गिरिराजमणि पोखरेल लिएको? यस। निजी विद्यालय सञ्चालकहरूसँग हरूसँगबाट। त अहिले क्रमशः त्यो मलाई यो भन्न, म यो 1 वर्ष अगाडि मैले यो सुनिराखेको थिएँ। यो कुरा मलाई बाहिर ल्याउन गाह्रो लागिरहेको थियो। अब अहिले त प्रत्येक कदममा चाहिँ उहाँ विवादित भएर आइरहनु भएको छ। हो कि क्या हो भन्ने मलाई लाग्दै गएको छ। तर नारायण काजी त उहाँ स्त्रीङ त हुनुहुन्छ। नारायण काजीको कोटा, नारायण काजीको जुन इमेज थियो नि त पब्लिकमा, होइन राम्रो नेता, असल नेता, सफल नेता भनेर भन्नेहरू पनि धेरै थिए। अहिले आएर उहाँ किन विवादमा पर्नु? होइन, उहाँ अहिले आएर के भयो भने उहाँले चाहिँ अब तपाईँले भने जस्तो नेता भए त उहाँले निर्वाचन जितिहाल्नुहुन्थ्यो। उहाँले कहिले पनि निर्वाचन जित्नु भएन होइन। भविष्यमा प्रधानमन्त्री हुन सक्ने व्यक्ति भनेर धेरैले भन्थे। बाबुराम भट्टराईलाई हराइसकेपछि अब सम्भावना थियो, तर हराउन सक्नु भएन। होइन, त्यति बेला त त्यही बेला मैले भनेको थिएँ यो नै उहाँलाई सिद्ध्याउने खेल हो भनेर। किनभने 2 ठुल्ठुला नेताहरूलाई एक ठाउँमा बहुदलीय अभ्यासमा एकै ठाउँमा भिडाइँदैन। किन? ठुलो नेता भनेको राष्ट्रको लागि क्षति हुन्छ नि त। अब नारायण काजी र बाबुरामलाई भिडाउनुको मतलब त एउटा त माइनस हुने कुरा भयो। एउटा माइनस हुनु भनेको त एउटा ठुलो नेता तलै थन्किनु हो नि त। त्यो योजनाबद्ध थियो। प्रचण्डले जानीबुझी त्यो गराएको थियो।
मलाई लाग्छ उहाँकै कारणले हारिराखेको होला उहाँ। प्रचण्ड खेल हो नारायण श्रेष्ठलाई धेरै गोलमाल हदमा गरेर चुनाव लडाउनु। त्यो मलाई धेरै हदमा त्यो लाग्छ। किन त्यति त जसलाई पनि थाहा हुन्छ। मैले त्यही बेला भनेको थिएँ, नारायण काजीले मलाई त्यसमा स्याबासी पनि दिनुभयो। डाक्टर साहबले त पहिल्यै भन्नुभएको थियो, उहाँको नजरमा त म पहिल्यै हारेको हुँ नि भन्नुभएको थियो उहाँले। अब मलाई लाग्छ वामदेवलाई पनि यही खेल अन्तर्गत हराइएको छ। नत्र भने वामदेव त प्रधानमन्त्री हुनको लागि तयार भएर बस्या भन्छ नि चुनाव पछि। अब जस्तो वामदेवकै पालो थियो नि प्रधानमन्त्री बन्ने। ग्यारेन्टी उहाँले जित्ने भएर नै उहाँ त्यहाँबाट उठ्नुभएको थियो। किन ग्यारेन्टी? चुनाव जितेर आएको भए वामदेवको त प्रधानमन्त्री बन्नुहुन्थ्यो। त्यो त भन्न सकिँदैन। किनभने केपी ओली हुनुहुन्छ जिउँदै, खेल हुन्छ नि त त्यहाँ। त्यसो केपी ओलीको पनि चाहना वामदेवलाई प्रधानमन्त्री बनाउने छ। त्यो त उहाँले एमपी त नबनाइरहेको तपाईँ देखिरहनु भएको छ नि। गिरिजा बाबुले जानीबुझी किसिमजीलाई सिद्ध्याइदिएको होइन त। उहाँ माथि आउनुभएको भए तपाईँले भने जस्तो स्थिति हुन्थ्यो। उहाँ तलै छुट्नुभयो, त्यो स्थिति त्यहाँ भएन। तर 36 जन्मियो, किनभने त्यो तुस त त्यहाँभित्र छँदै तर थियो। शेरबहादुर देउवाले पनि त राम्रो काम गर्नुभएको छ भनेर काङ्ग्रेसकै नेताहरू भन्छन् यहाँ आएर। तपाईँलाई के लाग्छ? होइन, शेरबहादुर देउवा चाहिँ नेपाली नेताहरूमध्ये सबैभन्दा अकर्मण्य हो। तर ज्योतिषीले उहाँलाई के भनेको छ भने उहाँ फेरि पनि होइन 7औं चोटि, अहिले 4थोमा चल्दै हुनुहुन्छ उहाँ। 4, 5, 6, 7 अझै 3 चोटि प्रधानमन्त्री त्यो हुनुहुन्छ। सम्भावना छ नेपाली राजनीतिमा? होइन, सम्भावनाको कुरा त ज्योतिषीको कुरा तपाईँ विश्वास गर्नु? होइन, त्यो त मैले ज्योतिषीलाई कोट, त्यसो त मै भनिदिन्थेँ नि। मैले ज्योतिषीलाई किन कोट गरेँ भने कति बेकुब छन् यिनीहरू भनेर। ज्योतिषीले प्रधानमन्त्री बनाउँछ कसैलाई? तर ज्योतिषी यिनीहरूका चाहिँ मार्गदर्शकहरू हुन्। ठुल्ठुला विद्वानहरू डाक्टर लोकराज बरालहरू मार्गदर्शक होइनन्, ज्योतिषीहरू हुन्। कृष्ण खनाल मार्गदर्शन होइन? बिचरा कृष्ण खनाललाई त उनीहरूले सल्लाहकार बनाएर लगे गिरिजा बाबुले। सल्लाहकार भनेको त एउटा गाडी चढ्ने र 20,000 तलब बुझ्ने रहेछ भन्ने उहाँले बुझेपछि राजीनामा दिनुभयो, काङ्ग्रेस पार्टी नै छोड्नुभयो। तर त्यो ठुलो कुरा भएन, किनभने गणेश मानले छोडेको पार्टी हो, किशुनजीले छोडेको पार्टी हो। जाबो कृष्ण खनाल त के हो? अब हाम्रो देशको नेताहरूको भविष्यको कुरा गर्दाखेरि केपी शर्मा ओलीको भविष्य राम्रो छ? सफल प्रधानमन्त्री भएर निस्कन सक्नुहुन्छ? होइन, सफल असफलको बारेमा त हामीले अघि भनिसक्यौँ। प्रधानमन्त्री मध्ये सबैभन्दा असफल प्रधानमन्त्री केपी ओली हो। अनि प्रचण्डको भविष्य कस्तो छ नेपाली राजनीतिमा? अब प्रचण्डको भविष्य त केपी ओलीसँग उहाँको कस्तो किसिमको सहकार्य हुन्छ। यदि सहकार्य भयो भने उहाँको अस्तित्व नै समाप्त होला भने जस्तो लाग्दैन। सहकार्य भएन भने सिद्धियो उहाँको अस्तित्व। अब त्यसपछि माधव कुमार नेपालको भन्न सकिँदैन, किनभने दोस्रो पिँढीको कुरा गरिराखेका छन् मान्छेले। तपाईँले सुन्नुभयो आज बालुवाटारमा युवाहरूले घेरिराखेको छ। कोरोनाको बेला घरबाट ननिस्किनु पर्ने बेलामा युवाहरूले चाहिँ फोहरा खाइराखेका छन्। 20 लाख युवाहरू बाहिरबाट आउने भन्ने छ। ती 20 लाख युवाहरू बाहिरबाट आए भने के जान्ने बा मेरो पो भाग्य चम्किन्छ कि ऋषिजी। तपाईँ प्रधानमन्त्री बनेर आउनुहोस्, त्यस्तो पो शुभकामना छ। कुनै असम्भव त अब किन 20 लाख युवाहरू त्यहाँबाट फर्केर आयो भने त 20 लाख युवा तपाईँलाई प्रधानमन्त्री बनाउन तयार भयो भने त तपाईँ बनिहाल्नुहुन्छ। त्यहाँ मै नभए पनि यो प्रवृत्ति जसले यो देशमा औद्योगिकरण गरोस्, कृषि उपजलाई चाहिँ ग्यारेन्टी गर्न सकोस्, बजार दिन सकोस्। आज इन्डियाको व्यापार निर्बाध रूपमा कृषि उपज कालीमाटीमा आइपुग्छ, अनि रूपन्देहीको कृषि उपज चाहिँ गुल्मीमा गयो भने बिचैमा पुलिसले चाहिँ। तपाईँ पनि प्रधानमन्त्री बन्नको लागि तयार भएर बस्नु भएको छ? होइन, मेरो त प्रधानमन्त्रीमा त्यस्तो आकाङ्क्षा छैन र मैले त्यस्तो सोचेको पनि छैन। तर नेपालमा एउटा कार्यकारी महान नेताको आवश्यकता खड्किसक्यो। त्यो महान नेता को हुनसक्छ त नेपालमा? त्यो समयले आजको आवश्यकता र बाध्यता समय र परिस्थिति अनुसार त्यो त कोही पनि हुन सक्ने भयो। जस्तो अब हाम्रो लेखवाले साथी एकजना मजदुर, साधारण बिचरा यस्तो बुन्ने मजदुर थिए पोल्यान्डको एउटा फ्याक्ट्रीमा, राष्ट्रपति भएपछि त्यहाँका। अब इमरान खान नै साधारण एउटा क्रिकेट प्लेयर हुन्, प्रधानमन्त्री छन् पाकिस्तानको। केजरीवाल बिचरा साधारण एउटा आइएस अफिसर थिए दिल्लीका, अहिले एउटा आइडियल नेताको रूपमा भारतमा आइराखेका छन्। राजनीतिमा सबै सम्भावनाहरू हुन्छन्, राजनीति सम्भावनाको खेलहरू हो त्यसै पनि भनिन्छ। तर मेरो चाहिँ फोकस कहाँ हो भनेदेखि हाम्रो नेतृत्वले हामीलाई राजनीतिको फल दिएन। त्यसो भए माधव कुमार नेपाल पनि अब फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ कि छैन नेपाली राजनीतिमा? होइन, राजनीतिमा सबै सम्भावनाहरू विद्यमान रहन्छ। झलनाथ खनालको भविष्य के छ? झलनाथ खनाल त राष्ट्रपतिको लागि हो होइन, उहाँ प्रधान कार्यकारी उहाँको हुँदैन, स्वास्थ्यले पनि साथ दिँदैन, सम्भावना पनि छैन। माधव कुमार नेपाल चाहिँ एक्सेसिबल लिडर हो। अहिले पनि प्रचण्डसँग यो खेलखाल झेलघाल यसरी नै मासु भ्यागुतो हुने कुरा बढी नै रह्यो भनेदेखि फुवात फुत्किएर माधव नेपाल हुनुभयो भने तपाईँ अचम्म नमान्नु होला, किनभने प्रधानमन्त्रीको हेल्थ त ज्यादै नै प्रतिकूल छ। अब अहिले मैले देख्दा इनदिन प्रचण्ड प्रधानमन्त्री भइसक्नुपर्ने त्यो कुरा चाहिँ यहाँ पनि छ। चाहिँ उहाँहरूको 5 बुँदेको बुँदा नम्बर 4 तर त्यो त
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई कन्भिन्स गरेर 5 वर्षको प्रधानमन्त्री मै हुँ भनेर सिग्नेचर गराउनु भयो नि त। हस्तक्षेप त प्रचण्डले गर्नुभयो त केपी शर्माले 5 वर्ष प्रधानमन्त्री भनेर। हो, त्यसपछि प्रधानमन्त्रीको रूपमा प्रचण्डको समय एक्सपायर भयो। नत्र भने उहाँ त 2.5 वर्षपछि त प्रधानमन्त्री हो त। होइन, मेरै अन्तर्वादमा प्रचण्डले भन्नुभएको क्या 1 वर्ष अगाडि। त्यसपछि 2.5 वर्षपछिको प्रधानमन्त्री मै हुँ, सम्झौता भाषा सहमति भाषा भने तपाईँलाई थाहा, फेरि यस्तो बताउनु भयो नि भने। यी छ, यी बुँदै छ 5 बुँदे मैसँग, यी त्यहाँ सही छ। 2 जना अन्तर्वाद निकै चर्चामा पनि पुग्यो, तपाईँलाई थाहा छ। म भारत गई प्रधानमन्त्री केपी शर्मा ओलीसँग भ्रमण, मोदीको शपथ ग्रहण समारोहमा। अब यी छ, त्यो 5 बुँदेको 4 मा त्यो छ। 5 बुँदेको दाहिने देब्रे प्रचण्ड र ओलीले सही गरेको छ। अनि साँची किनारामा यताबाट विष्णु पौडेल, यताबाट जनार्दन शर्माको सही छ। बुँदा नम्बर 4 मा प्रधानमन्त्री चाहिँ आलो पालो हुने समान हैसियतका आधारमा उनले लेखेको छ त्यहाँ। त्यसो ईश्वर पोखरेलको राजनीतिक भविष्य के छ नेपाल कम्युनिस्ट पार्टीमा? ईश्वर पोखरेल अब उहाँ अलिकति चतुर खेलाडी भन्थे। जसरी यहाँसम्म चाहिँ रक्षा मन्त्रीको रूपमा त्यहाँ रहनुभयो, त्यसले त्यहाँभित्र उहाँको अलिकति पकड छ कि भन्ने चाहिँ देखिन्छ। तर अब अहिले तारो उहाँ नै भइरहनु भएको छ त्यहाँ, त्यो पार्टीभित्रको तारो। किन लामो समय खानुभयो नि त उहाँले। त्यो कारणले जस्तो अब वामदेव कुनै अयोग्य नेता त होइन, कुनै लगानी नभएको नेता पनि होइन, तर उहाँलाई त धेरै गाह्रो भयो नि त माथि आउनको लागि त। भोलि ईश्वर पोखरेलमाथि त्यो नहोला भन्नु छैन। त्यस्तो भयो भने उहाँको शक्तिको रूपमा यो फाइफुइ यो अन्तिम पनि हुनसक्छ। त्यसमा अब नेपाली कङ्ग्रेसको कुरा गरौँ। नेपाली कङ्ग्रेसमा चाहिँ सम्भावना भएको नेता को त अब भविष्यमा? शेरबहादुर देउवा कि रामचन्द्र पौडेल कि शशाङ्क कोइराला कि शेखर कोइराला? शेखरै हो त्यो हिसाबले त, होइन, पोटेन्सियालिटीको हिसाबले। फेरि कोइराला परिवारभित्र युनिटीको एउटा कल्चर पनि छ। अरू जस्तो खिचाकुर जस्तो ख्याङख्याङ गर्ने एउटा प्रवृत्ति कोइराला परिवारभित्र छैन। त्यो बेला उहाँले परिवारको एउटा सदस्यलाई बाहिर ल्याउन सक्नुहुन्छ। तर त्यो चाहिँ के भने एउटा डाइनेस्टिकल पार्टी भएको हुनाले त्यस हिसाबले सबभन्दा चाहिँ क्रेज त्यहाँ रहेछ। फेरि शशाङ्क कोइरालाको, शशाङ्क फेरि केपी ओली जस्तो चाहिँ स्वास्थ्यका दृष्टिकोणले धेरै एउटा प्रतिरक्षात्मक अवस्थामा हुनुहुन्छ। हिन्दुत्वको एजेन्डा बोक्नु भएको छ नि त शशाङ्क कोइरालाले त, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर। अब हिन्दू राष्ट्रको कुरा गर्नुभयो भने त त्यो नारा नेपालमा कामयाब होला भने जस्तो लाग्दैन मलाई। किनभने नेपालमा चाहिँ धर्मनिरपेक्षवादीहरूको पनि त्यत्रै जनमत छ। नेता हिन्दुत्व नहिन्दुत्व भन्दा पनि नेता चाहिँ निरपेक्ष हुनु मैले देख्दा नेताको रूपमा उपयुक्त हुन्छ। त्यसो भए अहिलेको अवस्थामा काङ्ग्रेसको कुरा गऱ्यौँ, हामीले कम्युनिस्टको कुरा गऱ्यौँ, अब डाक्टर बाबुराम भट्टराईको कुरा गर्दाखेरि जनता समुदाय पार्टीको शीर्ष नेता उहाँ, अब के होला बाबुराम भट्टराईको भविष्य? बाबुराम भट्टराई त एउटा रणनीतिक पात्र हो, खिलराज रेग्मी जस्तो। खिलराजले प्रधानमन्त्री हुँला भनेर त कहिले पनि सोचेको थिएन होला। त्यो हिसाबबाट उहाँ केही हुनुभयो भने भन्न सकिँदैन। होइन भने बाबुरामको त अब निर्वाचनमा पनि उहाँले गोर्खाबाट विजयी बनेर आउने सम्भावना म एकदम न्यून देख्छु। किनभने उहाँलाई बाहुनले, हिन्दू धर्मीले, पहाडेले, माओवादीले त्यहाँ पुर्याएको छ। अब उहाँले माओवादीको सान्दर्भिकता सिद्धियो भन्नुभयो, पहाडे शोषणले गर्दा नेपाल यस्तो छ भन्नुभयो, हिन्दू धर्मले विकास हुन नदिएको भन्नुभयो, क्षेत्री बाहुन सबैभन्दा गए गुज्रेका हो भन्नुभयो उहाँले। अब उहाँलाई कसले किन दलितको बखान गरिरहेको भएको छ? म त दलित हुन्छु, मेरो थर दलित राखौँ डाक्टर बाबुराम भट्टराईले भन्नुभयो नि त। अब दलितको कोटाबाट प्रधानमन्त्री हुन कतिको सम्भव होला त नेपालमा? यो हिसाबबाट मैले भनेको कि उहाँले त्यो बाटो चाहिँ छोड्नुभयो। तर अब नेपाल हो, अजब नेपाल गजब काशी, जुन देशमा खिलराज रेग्मी प्रधानमन्त्री हुन्छन्, युरोपमा पकेट मारेको एउटा फक्कटाएर नेपालमा मन्त्री हुन्छ, अब मेन पावरको दलाल राजदूत हुन्छ, त्यो देशमा बाबुराम फेरि प्रधानमन्त्री भयो भने त्यो कत्रो घटना भएर। त्यसो भए राजापारा समुदाय पार्टीको एकताको पछाडिका रहस्य के हुन सक्छ? त्यो त प्रतिक्रियात्मक हो, त्यो एकता होइन, प्रतिक्रिया मात्रै हो। केपी ओलीले चाहिँ अध्यादेश मार्फत राजपालाई सिद्ध्याउने जुन दुराशय बोक्नुभयो त्यसको प्रतिक्रियामा उत्पन्न भएको स्थिति हो त्यो। अब त्यो अझै पनि प्रतिक्रियामै किन छ भनेदेखि अब महेन्द्र यादव, अर्को एकजना यादव, शरद सिंह भण्डारी टाइपका नेताहरू, अनिल झा टाइपका नेताहरू यो प्रक्रियाबाट असन्तुष्ट भन्ने मैले सुनेको छु। र धेरै चाँडो समानान्तर राजपा उत्पन्न भयो भने त्यसमा अचम्म नमान्नु होला। त्यसकारण यो प्रतिक्रियाको रूपमा आएको राजनीतिक शक्ति हो, यो सस्टेनेबल होला भनेर मलाई लाग्दैन। त्यसमा अब पूर्व राजा ज्ञानेन्द्रको भविष्य छ नेपाली राजनीतिमा? राज संस्था फर्कन्छ? राज संस्था फर्किने नफर्किने कुरालाई मैले कहिले पनि महत्त्वको मानेको छैन। मैले महत्त्वको कुरा केलाई मानेको छ भने त्यसपछि के हुन्छ भन्ने विषयलाई लिएर, त्यो एकदमै घातक हुन्छ। मैले राजासँग भेट्दा यो कुरा भनेको थिएँ,
तिमी अहिले जाँचौ सबभन्दा राम्रो यो छ भनेको थिएँ मैले। किनभने कुनै पनि राष्ट्र संस्था यति सुरक्षित अवतरण भएको संसारको इतिहासमा कहीँ पनि छैन। तर यहाँ सुरक्षित मात्रै अवतरण भएन। अहिले कसैको क्रेज सबैभन्दा बढी छ नेपालमा भने त्यो राजा ज्ञानेन्द्रकै छ। विद्या भण्डारी जनकपुर गइन् भने 5000 मान्छेले घेरे भने राजा ज्ञानेन्द्र गयो भने 25000 मान्छेले घेर्छन्। त्यो केपी शर्मा ओली भन्दा पनि क्रेज पूर्व राजा ज्ञानेन्द्रको छ। होइन, केपी ओलीको पछाडि लाग्ने त सत्ताखोर, पदखोर, हाकिमहरू, भ्रष्टहरू मात्रै लाग्ने त हो नि। को लाग्छ र? कोही पनि लाग्ने। नेपालको नेताको पछाडि को लाग्छ र भन्नु? त्यसमा आजको दिनमा सबभन्दा बढी क्रेज भएको नेता भनेको पूर्व राजा ज्ञानेन्द्र हो। अनि क्रेज देखियो नेता भएको यस्तो तर राष्ट्र संस्था फर्काउनु हुँदैन भनेर जनमत छ नि त फेरि। होइन, मैले भनिसकेँ नि त त्यसलाई। मैले आजको आवश्यकता होइन राष्ट्र संस्था, गणतन्त्र नै हो हाम्रो देशको चाहिँ उत्तम व्यवस्था, उत्कृष्ट व्यवस्था, निर्विकल्प व्यवस्था, लोकतन्त्र भन्छन् मान्छे। यस्तो हो नि त। कस्तो हो भने तपाईँलाई गणतन्त्र त ल्याइयो होइन, त्यसपछि हामीले के पायौँ भन्ने प्रश्न हाम्रो अगाडि उत्पन्न भयो नि त। कसै एउटा युवाले, तपाईँ एउटा युवा पत्रकार हुनुहुन्छ, तपाईँले पत्रकारको रूपमा पनि यस व्यवस्थाले के दियो भनेर मनसँग सोध्नुभयो भने त वास्तवमा तपाईँको खुबी बाहेक त यसबाट तपाईँले केही पनि पाउनु भएको छैन। जस्तो भनौँ न, पञ्चायतकै कालमा उत्पन्न भएका पत्रकारहरू हेर्न, हरिहर बिरई, किशोर नेपाल, जनार्दन आचार्य, मणिराम उपाध्याय, पञ्चायतकै मदनमणि दीक्षित। ल मलाई देखाउनुहोस् त यो हाइटको पत्रकार अहिलेको नेपालमा को छ? ल मलाई देखाइदिनु त। त्यसकारण निरङ्कुशताका बिचबाट पनि बौद्धिकताकै कुराहरू हुन्छ भने लोकराज बराल जतिको पोलिटिकल साइन्टिस्ट अहिले को छ मलाई देखाइदिनु त। पञ्चायतको बेला उत्पन्न भएको बौद्धिक हो नि त लोकराज बराल भनेको त। त्यसकारणले निरङ्कुश व्यवस्था भए पनि त्यति बेला हामी आदर्शको लागि लडिराखेका थियौँ। म पनि त पञ्चायत कालमा प्रमोट भएको केटो हुँ। त्यसपछि म यहाँ आइपुगेँ। मेरा एकजना साथी हुनुहुन्छ डाक्टर केबी रोकाए, उहाँ जाजरकोटको हो। बाबुरामको ब्याचमा उहाँले एसएलसी पास गर्नुभएको। बाबुराम बोर्ड 1, उहाँ बोर्ड 8th। अनि त्यही बोर्ड 8thको आधारमा उहाँ अस्कल क्याम्पसमा आएर आइएससी गर्नुभयो, स्कलरसिप पाउनुभयो। त्यसपछि कलकत्ता जानुभयो पढ्नको लागि। त्यसपछि उहाँ पिएचडी गर्न फिलिपिन्स जानुभयो, इन्जिनियरिङ क्याम्पसको चिफ पनि हुनुभयो। पञ्चायतले उत्पादन गरेको एउटा त्यो प्रतिभा थियो। त अहिले जस्तो इन्डियन एम्बेसीले दिने कोटाको मात्रै तपाईँलाई म दृष्टान्त दिन्छु। इन्डियन एम्बेसीमा त्यति बेला के हुँदो रहेछ भने उहाँबाट कोटा आउँदो रहेछ। यहाँ इन्डियन एम्बेसीले त्यो जानकारी दिँदो रहेछ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालयमा विज्ञापनको लागि पठाउँदो रहेछ र दुनियाँका छोराछोरीहरूले चाहिँ त्यो कोटामा कम्पिटिसन गरेर पढ्न जाँदा रहेछन् बाहिर। अहिले इन्डियन एम्बेसीले दिने त्यो कोटा नेपाल सरकार भए ठाउँमा पनि आइपुग्दैन, त्यहीँबाट पजनी हुन्छ र सबै बिक्री बट्टा हुन्छ भन्ने छ। त्यसो डाक्टर सुरेन्द्र केसी, अब नेपालको राजनीति के हुन्छ जाँदा जाँदा एउटा निष्कर्ष पुग्दाखेरि? अब नेपालको राजनीति यही खालको स्थिति रह्यो भने कोरोना पछि हाम्रो राजनीतिले चाहिँ एउटा विद्रोहात्मक एउटा रूप लिन्छ कि भने जस्तो देखिएको छ। जहाँ त्यो विद्रोहको रूप भने के स्वरूप कस्तो हुन्छ? त्यो स्वरूप चाहिँ को एउटा सानो झाँकी बालुवाटारमा देखा पर्यो नि त। आज उनीहरूले त्यहाँ के कुरा उठायो भनेदेखि 10 अरब रुपियाँ तिमीले कहाँ खर्च गर्यौ जबकि हामीले एउटा ट्याब्लेट पाइरहेको छैनौँ। त यो असन्तुष्टि बढ्दै बढ्दै गयो भने अहिले ग्लोबल्ली चाहिँ एउटा चाहिँ उलियो, एउटा सर्वे गरियो। सर्वे गर्दाखेरि ग्लोबल जो नेपालीहरू छन् 62 लाख जति छन् भन्ने छ सरकारी आँकडामा। निजी क्षेत्रमा त यो मैले 1 करोड पुग्छ। त्यो मध्ये 70% नेपालीहरू स्वदेश आउनेपट्टि छन्। अहिले उनीहरूको चाहना त्यो छ 70%। ती यहाँ आयो भने त तिनीहरूले मलाई लाग्छ रमिता हेरेर दिन त काट्ने ध्येय त लिँदैन होला। त्यो सिस्टम जान्छ, लोकतन्त्र जान्छ। त्यसमा लोकतन्त्र त जाँदैन। लोकतन्त्रको विकल्प अझ बढियो लोकतन्त्र हो। तर यो चाहिँ लोकतन्त्रका 3टा मर्म हुन्छन् म भन्छु नि, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। राइट मेन राइट प्लेस हुनै पर्यो, रिवार्ड एन्ड पनिसमेन्ट हुनै पर्यो। त्योमा लोकतन्त्र जान बाध्य हुन्छ। त्यो भयो भने बल्ल सुखी नेपाली, समृद्ध नेपाली। मोदी र ओलीको कुरा मिल्ला, वार्ता होला? मिल्दैन। उनीहरू अब अगाडि आइसके। किनभने हाम्रो त्यहाँको गृहमन्त्री के नाम हो, अमित शाहले के भनिसक्यो भने हाम्रो सिमाना मेच्नेलाई हामी छोड्दैनौँ भन्नुको मतलब केपी ओलीसँग उनीहरू एग्रेसिभ भइसके। अब त्यसमा मिल्दैन भारतसँग। मैले मिल्ने देखेको छैन। नेपालको भूभाग फिर्ता आउँदैन त्यो चाहिँ म भन्न चाहन्न। किनभने नेपालको भूमि फिर्ता गराउने नेपालको दायित्व र जिम्मेवारी पनि हो। होइन, अहिलेको पोजिसन त्यो भनौँ न। हामी त जसरी पनि भूमि फिर्ता आओस् भन्ने चाहन्छौँ। हाम्रो पोजिसन त्यो हाम्रो चाहनाले केही पनि कुरा हुँदैन। तर भूमि फिर्ता ल्याउनु पर्छ। तर पोजिसन त्यो हो। त्यो पोजिसनलाई कमजोर बनाउने गरी हामीले बोल्नु हुँदैन। अहिले त्यो पोजिसन नै राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्नु हुँदैन। त्यो पोजिसन नेपाली त्यो हाम्रो नेपाली जनता राष्ट्रियताप्रति छ नि।
जस्तोसुकै त्याग गर्ने तयार छन्, त्यस बलिदान दिन पनि तयार छन्। तर कस्तो हो भने सानो एउटा मान्छेले खरदारले गल्ती गर्यो भने राज्यद्रोहको आरोप लाग्ने। तर नेपालको हाउसमै लिम्पियाधुरा नेपालको होइन भन्ने आवाज सुन्दा त्यहाँका नेताहरू शिर नेउर्याउने भनेपछि त राजनीति हाम्रो हातमा छैन भन्ने देखिएको छ नि। यो कुराले गर्दा हाम्रो मनमा संशय उत्पन्न भएको छ। अन्यथा हाम्रा पुर्खाहरूले लडेर बनाएको देश हो यो। यसप्रति हामीलाई जति बढी निष्ठा अरूलाई होला र, तर हाम्रो आँखाको अगाडि ठुलो भूमि हाम्रो गइरहेछ नि त। सुस्तामा म आफै गइराखेको छु, 2 भागको 3 भाग भूमि हाम्रो त्यहाँ गइसकेको छ। लिम्पियाधुराको कुरा यो भइहाल्यो। मेची महाकालीको आगामी दिन यसबारेमा बहस गरौँ। थ्याङ्क यू सो मच। ल थ्याङ्क यू। नमस्कार।